हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि यस भिडियोमा स्वागत गर्दछु अनि आज चाहिँ विशेष गरी म यहाँहरूको बिचमा एउटा इँटा कसरी बन्छ अनि त्यसपछि कुन कुन प्रक्रिया पुर्याउनु पर्ने हुँदछ के काम गर्नुपर्ने हुँदछ इँटा बन्नको निम्ति भन्ने विषयमा सम्पूर्ण सुरुदेखि अन्तिमसम्म म यहाँहरूको बिचमा ल्याइरहेको छु अनि त्यसपछि यस भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला स्किप नगरी हेर्नुहोला अनि त्यसपछि यहाँनिर सबै डिटेल्सहरू मैले आजको भिडियोमा राख्ने प्रयास गरेको छु र यस भिडियोलाई लाइक सब्सक्राइब साथै सेयर गरिदिनु होला यहाँ चाहिँ हामीले सबैभन्दा पहिले माटोलाई मिक्सिङ गर्ने काम गर्दछौँ यहाँ मानिसले मिक्सिङ नगरेर हामी मेसिनले त्यहाँ माथिबाट माटो हाल्छौँ अनि त्यसपछि यहाँनिर यो भित्रपट्टि यहाँनिर चाहिँ मिक्सिङ गर्ने काम हुँदछ मोटर लगाएर हामी यसलाई घुमाउँछौँ अनि त्यसपछि सबै मिक्सिङ हामी यहाँनिर गर्छौँ यहाँ माथिबाट माटो हालेर अनि त्यसपछि तल चाहिँ हामीले एकदम माटोलाई तल निकाल्ने काम गर्दछौँ अनि त्यसलाई चाहिँ हामी सेप दिने काम गर्छौँ अनि विशेष गरी हामीले माटोलाई राम्रो प्रकारले मिक्स गरिसकेपछि हामीले माटोलाई चाहिँ अब सेप दिने काम गर्छौँ एउटा फर्मामा राखेर अनि विशेष गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीले विभिन्न सेपहरू रेक्ट्याङ्गल सेप दिएका छौँ अनि विशेष गरी यहाँनिर एउटा इँटा चाहिँ पानी परेको कारणले यो चाहिँ विक भएको छ अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ हामीले राखेको छौँ अनि विशेष अन्य इँटाहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हामीले यसलाई चाहिँ नेचुरल हिटमा चाहिँ हामीले लगभग 2-3 दिनसम्म चाहिँ यतिकै सुक्नको निम्ति हामी इन्भाइरोमेन्टमा हामी यसरी राख्छौँ खुला स्पेसमा तपाईँले देख्न सक्नुहुन्छ कम्पनीको लोगोसहित नै हामीले फर्ममा राखेका हुँदछौँ अनि फर्मबाट हामीले चाहिँ यसरी निकालेर केही समयको निम्ति सुक्न दिन्छौँ अब हामीले इँटालाई सेप दिइसकेपछि हामी इँटालाई चाहिँ यो प्रकारले हामी राख्दछौँ पकाउनको निमित्त भनिकन अनि यहाँनिर तपाईँले त्यहाँ ग्याप देख्न सक्नुहुन्छ यस यो प्रकारले ताकि हामी माथिबाट चाहिँ हामीले कोइलाहरू आगोहरू चाहिँ हामी माथिबाट दिन सकौँ भनिकन हामी यो प्रकारले राख्ने काम गर्दछौँ अनि यो प्याटर्न रहेको छ माथि यसलाई चाहिँ हामी कभर गर्छौँ अहिले हामी देख्दै हेर्दैछौँ अब हामीले इँटालाई त्यो प्याटर्नमा राखिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हामीले इँटालाई सबै माथिबाट चाहिँ अब हामीले कभर गर्छौँ अनि त्यसपछि कभर गरिसकेपछि यो ठुलो स्पेस हाम्रो रहेको हुँदछ अनि त्यसपछि हामीले यहाँबाट चाहिँ निकाल्ने प्रक्रिया यो पाकिसकेपछि मात्र हामीले निकाल्नको निम्ति यो स्पेस रहेको छ अनि यहाँनिर हेर्दै जान सक्नुहुन्छ हामीले इँटालाई चाहिँ यस प्रकारले राख्छौँ अनि त्यसपछि यहाँनिर हामीले यो ग्याप ग्यापहरूमा चाहिँ आगो कोइलाहरू हामीले यहाँबाट चाहिँ हाल्ने काम गर्दछौँ भित्र चाहिँ पुरै हावा दिइराखेको हुँदछौँ आगो दिइराखेको हुँदछौँ अनि यहाँनिरबाट हामीले कोइला चाहिँ हाल्ने काम भइराखेको हुँदछ अनि हामीले इँटालाई पकाउने काम चाहिँ यसरी गर्दछौँ यहाँनिर देख्न सक्नुहुन्छ यो 24 आवर्ससम्म चाहिँ हामीले यसरी यही टेम्परेचरमा राख्ने काम गर्नुपर्दछ अनि यो 1000 डिग्री सेल्सियसदेखि 1200 डिग्री सेल्सियसको टेम्परेचरमा चाहिँ हामीले यसरी राख्ने काम गर्दछौँ अनि त्यसपछि यो टेम्परेचर दिइसकेपछि 1 डे कम्प्लिट भइसकेपछि चाहिँ हामीले 12 दिन जति चाहिँ यसलाई कुल हुनको निम्ति दिँदछौँ अनि त्यसपछि 1,00,000 इँटा पकाउनको निम्ति चाहिँ 20 टन कोइला अथवा 25 टन वुडको चाहिँ प्रयोग हुने गर्दछ अब हाम्रो इँटा पाकिसकेपछि चाहिँ अब हाम्रो इँटा चाहिँ यसरी निकाल्छौँ हामी त्यहाँबाट अनि त्यो सबै इँटा बिस्तारै चिसो भयो कुलिङ भइसकेपछि चाहिँ हामी निकालेर अनि त्यसपछि हामी यहाँनिर बेच्नको निम्ति चाहिँ अब हामी बिक्री गर्नको निम्ति यो इँटा योग्य हुँदछ अनि यसरी बेच्दछौँ